नमस्कार, कार्यक्रम इश्यू अफ द डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। आजको कार्यक्रम इश्यू अफ द डेमा बढ्दो कोरोना संक्रमण र यसको जोखिमको विषयमा हामी केन्द्रित हुनेछौँ। कोरोना संक्रमण पछिल्लो समय फेरि बढ्ने क्रममा रहेको छ र कोरोना संक्रमण फैले पनि स्वास्थ्य मापदण्ड पालना गर्न भने हामी कहीँ कतै चुकेका त होइनौँ भन्ने प्रश्न पनि उब्जिएको छ। जटिल किसिमका लक्षणहरू नदेखिए पनि दिनहुँ कोरोना संक्रमितहरूको संख्या बढ्दै गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोनाको अपडेट पनि गराउने गरेको छ। र आजको कार्यक्रममा हामीले कोरोना संक्रमण बढ्दै गर्दा सीमावर्ती क्षेत्रमा के कस्तो किसिमको तयारी गरिएको छ, विशेष गरी रोजगारीको सिलसिलामा नेपालबाट भारत जाने, भारतबाट पनि नेपाल आउने, त्यस्तै गरी किनमेलका लागि पनि धेरै नेपालीहरू भारतीय बजारमा जाने, सीमावर्ती क्षेत्रहरूमा आवत जावतको क्रममा सुरक्षा व्यवस्था कस्तो बनाइएको छ र स्वास्थ्य सतर्कता अपनाइएको छ कि छैन, कोरोनाको टेस्ट गर्नको लागि प्रभावकारी संयन्त्रहरू तयार पारिएको छ या छैन, यिनै विषयवस्तुमा केन्द्रित भएर हाम्रा टिभी जर्नलिस्टहरूसँग पनि कुराकानी गर्नेछौँ र समग्र अहिले पछिल्लो दिनमा 1000 भन्दा बढीको संख्यामा संक्रमितहरू दैनिक जसो देखा परेको अवस्थामा पीसीआर टेस्ट लगायत एन्टिजेन परीक्षणका कामहरू प्रभावकारी बन्न सकेको हो कि होइन सीमानाकाहरूमा, यिनै विषयवस्तुमा हामी केन्द्रित भएर इस्यु अफ द डेलाई अगाडि बढाउनेछौँ। सबैभन्दा पहिला एउटा रिपोर्ट छ हामीसँग, यो काकडभिट्टाको हो। विशेष गरी भारतमा पनि कोरोना संक्रमण बढ्न थालेको छ। यदि भारतमा कोरोना संक्रमणको संख्या बढ्यो भने हाम्रो खुला सीमाका कारण नेपालमा पनि संक्रमितहरू बढ्दै जाने, संक्रमण फैलने सम्भावना रहन्छ। यस हिसाबले आवत जावतको क्रममा नेपाल भारत सीमामा कडाई गर्नुपर्ने र स्वास्थ्यको सचेतनाहरू अपनाउने, चेक जाँच गर्ने प्रभावकारी संयन्त्रहरू तयार गर्नुपर्ने आवश्यकता देखिन्छ, तर त्यो प्रभावकारी हुन सकिरहेको अवस्था छैन। केही महिना यता काकडभिट्टा हुँदै भारतबाट नेपाल प्रवेश गर्ने जति पनि हुनुहुन्छ उहाँहरूमा दैनिक 5 देखि 20 जनासम्ममा संक्रमण पुष्टि भइरहेको देखिन्छ। समग्र अवस्थाको बारेमा तयार पारेको एक रिपोर्ट छ, त्यो रिपोर्ट हामी सुरुमा यहाँहरूमा प्रस्तुत गर्दैछौँ। विश्वभर कोरोना संक्रमण दर उच्च हुँदै जाँदा त्यसको प्रत्यक्ष प्रभाव नेपालको सीमावर्ती जिल्लाहरूमा देखिन थालेको छ। नेपालको मुख्य अन्तर्राष्ट्रिय नाका काकरभिट्टा हुँदै नेपाल फर्कने मानिसमा केही समय शून्यमा झरेको कोरोना संक्रमण दर फेरि उकालो लाग्न थालेको छ। नाकामा नियमित चेक जाँचको क्रममा दिनहुँ 20 जनासम्म कोरोनाका संक्रमित भेटिन थालेपछि थप सतर्कता अपनाउन थालिएको छ। फेरि सुरु भएछ यहाँ चेक जाँचको राम्रो कडाइका साथ चेक जाँच सुरु भएछ। यो चाहिँ राम्रो पक्ष हो, किनभने वैदेशिक क्षेत्रबाट आउनेहरूका लागि यो चाहिँ अति आवश्यक पनि छ, किनभने यो बढ्दो मात्रामा छ, कोभिडको संक्रमण बढ्दो छ, त्यसैले यो एकदम राम्रो लाग्यो हामीलाई यो चेक गरेको। आँखा नाक कानको उपचार उत्कृष्ट रहेको भन्दै दैनिक सयौंको संख्यामा भारतीय नेपाल आउने गरेका छन्। त्यस्तै रोजगारीका लागि पनि भारतीय सयौंको संख्यामा नेपाल आउने गर्दछन्। भारतमा रोजगारी एवं अन्य कामले गएकाहरू पनि दैनिक सयौंको संख्यामा फर्कने गरेका छन्। संक्रमण बढ्दै जाँदा नाकामा स्वास्थ्य सम्बन्धी उच्च सतर्कता अपनाइएको छ। अब टाढाबाट आउने मान्छेहरूलाई चाहिँ यहाँ अगाडि स्क्रिनिङमा अब कहाँबाट आउनु भएको होइन, कति दिन बसेर त्यो ठाउँबाट आउनु भएको भनेर अब सिम्टम्सहरू छ कि छैन भनेर आइडेन्टिटीहरू चेक गरिन्छ, सोधिन्छ। अनि टाढाबाट अब यस्तै टाढा आसाम दिल्लीबाट टाढाबाट आउनु भएको छ भने चाहिँ एन्टिजेनको लागि पठाइन्छ। अब रहेछ भने चाहिँ अहिलेको लागि चाहिँ इन्डियनहरूलाई चाहिँ घरै पठाउने प्रोसेस छ। अब नेपालकै हुनुहुन्छ भने चाहिँ पहिला अब कि घरै यो मान्छेलाई बोलाएर आफ्नो मान्छेलाई बोलाएर घरै पठाउने, कि अलिक अवस्था गम्भीरै छ भने चाहिँ हस्पिटलहरूतिर लाने छ। यात्रीहरूको स्क्रिनिङ, चेक जाँच र व्यवस्थापनमा मेची नगरपालिकाले काम गरिरहेको छ। जोखिमलाई ध्यानमा राखी समन्वयकारी र व्यवस्थापकीय कार्यहरू गरिरहेको नगरपालिकाले जनाएको छ। काकरभिट्टामा विगतदेखि नै चलाइआएको होल्डिङ चाहिँ यो के अरे यो हेल्प डेस्कहरू लगायतका क्षेत्रलाई अलि चुस्त राख्नका लागि, अलि व्यवस्थित राख्नका निम्ति आवश्यक व्यवस्थापन गर्नका निम्ति निर्देशन गरिएको बमोजिम अहिले हामीले चाहिँ काकरभिट्टामा राम्रै व्यवस्थापन गरिरहेका छौँ भन्ने लाग्छ। पूर्वी नाका काकरभिट्टा बाहेक पनि झापाको 143 किलोमिटर नाकाबाट मानिसहरूको निर्बाध आवत जावत हुन्छ। नेपाल भारत सहज आवत जावत हुँदा संक्रमण फैलिने खतरा जीवन्त रहने गरेको छ। नेपालको पूर्व दक्षिण र पश्चिमतिरको खुल्ला सिमाना यस्ता संक्रमणहरूको बेला समस्या बन्ने गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।
हामीले यहाँहरुमाझ प्रस्तुत गर्यौं काकरभिट्टाको पछिल्लो कोरोना संक्रमण बढ्दै जाँदाखेरि सीमा नाकामा कस्तो छ व्यवस्था भन्ने विषयमा र यहाँले जानकारी पनि पाइसक्नु भएको छ। दिनौ जसो एन्टिजेन टेस्टको क्रममा 20 जनासम्ममा कोरोना संक्रमण भइरहेको पुष्टि भएको भन्ने विषयमा यहाँहरुमाझ हामीले यो रिपोर्ट प्रस्तुत गरेका थियौं। थप जानकारी दिनको लागि हाम्रा टिभी जर्नलिस्ट युवराज आचार्य हामीसँग छापाबाट जोडिनु भएको छ। काकरभिट्टा नाकाको पछिल्लो के छ सीमामा व्यवस्था भन्ने विषयमा जानकारी गराउनको लागि युवराज हामीलाई सुन्दै हुनुहुन्छ? हजुर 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 अब हामीले एउटा रिपोर्ट पनि प्रस्तुत गर्यौं, यहाँले नै तयार पार्नु भएको यो पछिल्लो अपडेट थियो काकरभिट्टामा सीमा नाकामा के छ व्यवस्था भनेर। पछिल्लो यहाँले देख्नु भएको प्रत्यक्ष अवस्थाको बारेमा जानकारी गराउनुस् न युवराज। झापाको यो देशकै पूर्वी नाका काकरभिट्टामा चाहिँ अहिले फेरि कोरोना संक्रमण बढ्न सक्ने आधारलाई चाहिँ मध्यनजर गरेर अहिले कडाइका साथ फेरि चेक जाँचमा कडाइ गरिएको अवस्था छ अहिले झापाको काकरभिट्टा नाकामा। जुन रूपमा त्यहाँको स्थानीय सरकारले तयारी गर्नुपर्ने हो त्यो संयन्त्रहरू प्रभावकारी नै मान्न मिल्छ युवराज? अहिले यहाँको विशेष गरी जस्तै काकरभिट्टा मेचीनगरमा पर्ने भएकोले गर्दा मेचीनगर नगरपालिकाले पनि यसलाई तदारकताका साथ अगाडि बढाइरहेको अवस्था छ। तर पनि अब विगतमा झापा चाहिँ कोरोनाको हट स्पट बनिरहँदाखेरि जुन होल्डिङ सेन्टरको अवधारणा ल्याएको थियो त्यो चाहिँ अझैसम्म पनि सञ्चालनमा आउन सकिरहेको छैन। यहाँनिर सीमित स्रोत साधनको बावजुद अहिले कडाइ गरिएको अवस्था चाहिँ छ यो काकरभिट्टा नाकामा। यदि अब जस्तो त्यहाँ दिनौ जसो चेक जाँचको क्रममा 5 देखि 20 जनासम्ममा संक्रमण पुष्टि भएको भनेको छ, कसरी चेक जाँच गरिन्छ र यदि कोही संक्रमित भेटिएमा ती संक्रमितलाई कसरी व्यवस्थापन गरिन्छ त्यो जानकारी गराइदिनुस् न। अहिले यहाँ यो नाकामा चाहिँ एन्टिजेन परीक्षण गरिएको छ। त्यो पनि कसरी भने दिल्ली, बम्बई, कलकत्ता, आसाम लगायतको क्षेत्रबाट आएकाहरूलाई चाहिँ जुन उहाँहरूले पूर्ण खोप हान्नुभएको छैन उहाँहरूलाई चाहिँ एन्टिजेन चेक गर्ने गरेको छ भने उहाँहरू इन्डियन नै हुनुहुन्छ भने चाहिँ कोरोना पोजिटिभ आयो भने उहाँहरूलाई आफ्नै देश फर्काउने गरिएको छ भने विशेष कामले या पढ्ने सिलसिलामा केही कारणले चाहिँ नेपालीहरू भारतको विभिन्न ठाउँमा जानुभएको र उहाँहरू काकरभिट्टा नाकाबाट स्वदेश फर्किनु भएको हो भने उहाँहरूलाई चाहिँ एन्टिजेन परीक्षण गर्दाखेरि पोजिटिभ आएको खण्डमा अवस्था हेरेर जस्तै सामान्य अवस्थामा पनि उहाँहरूलाई कोभिड पोजिटिभ देखिएको छ भने आफन्तलाई खबर गरेर पठाउने गरेको छ भने क्रिटिकल अवस्था छ भने चाहिँ यतै मेची अञ्चल अस्पतालमा रिफर गर्ने गरेको छ यस नाकाबाट। अहिले के छ झापाको अवस्था? संक्रमितहरू कति जति डाटा छ पछिल्लो र कतिलाई चाहिँ जटिल किसिमको संक्रमणहरू देखिएर अस्पतालमै भर्ना हुनुपर्ने अवस्था छ, के जानकारी छ यहाँलाई युवराज? झापामा अहिले समुदाय स्तरमा चाहिँ त्यत्रो समस्या आएको बुझिएको छैन। विशेष गरी यही नाकामा चाहिँ खुल्ला नाका भएको कारणले गर्दाखेरि भद्रपुर नाका र काकरभिट्टा चेक गर्दाखेरि अहिले 5-7 जनामा पोजिटिभ आइरहेको अवस्था छ भने समुदाय स्तरमा चाहिँ अहिले त्यत्रो प्रभाव परेको अवस्था छैन। यद्यपि रुगामर्की लागिरहेको हुनाले गर्मी पनि अत्यधिक छ झापामा, त्यसले गर्दाखेरि अब यसलाई चाहिँ बेकराल रूप लिन्छ कि भनेर सतर्कता चाहिँ अप्नाउन थालिएको छ झापामा। हजुर, यसरी हेर्दा अब एक हिसाबले अब कोरोनाको जोखिम बढ्न थाल्यो, दैनिक जसो हेर्ने हो भने 1000 भन्दा प्लस पनि संक्रमितहरू भेटिन थालेको अवस्थामा सीमा नाकामा कडाइ गर्नुपर्छ। भारतबाट आवत जावत गर्दाखेरि खुला सीमाका कारण संक्रमण बढ्न सक्छ, यो संक्रमण देशैभर फैलिन सक्छ भन्ने हिसाबले सतर्कता अप्नाएको हो भनेर मान्न मिल्छ या मिल्दैन युवराज? मिल्छ यो, किनभने अब यो पूर्वी नाका देशकै अन्तर्राष्ट्रिय प्रमुख नाका मध्येको भएकोले गर्दा यस नाकाबाट देशको विभिन्न स्थानमा जाने हुँदाखेरि यस नाकाबाटै कोरोना पोजिटिभ भएकोलाई रोक्न सक्यो भने या पोजिटिभ थाहा पाइयो भने बेलैमा सावधानी अपनाउन सकिन्छ भन्ने उद्देश्यले यहाँ जुन काम गरेको छ यसले संक्रमण दर समुदायमा पुग्नबाट रोक्ने पक्कै पनि अवस्था आएको छ। हजुर, अहिले के छ आम जनजीवन सामान्य रूपमा बितिरहेको हो कि संक्रमण फैलन लागेको अवस्था देखेर सतर्कता पनि अपनाएको देखिन्छ? छैन, अहिले सामान्य अवस्थामै छन् यहाँको बासिन्दाहरू, किनभने अब खेतीपाती सकेर अब चाडबाडलाई पनि स्वागत गर्ने हिसाबले विशेष गरी
भारतको बजार पानीट्याङ्की नक्सल जाने क्रम अत्यधिक रहेको छ नेपालीहरूको र अहिले उहाँहरू निर्वाध रूपमा मास्क नलाइकन उहाँहरू कुदिरहनु भएको छ, बोर्डरबाट हिँडिरहनु भएको छ, जसले चाहिँ सङ्क्रमणलाई चाहिँ सङ्क्रमण विगतको त्यो कहाँले लाग्दो अवस्था चाहिँ बिर्सेको हो कि भन्ने बुझिरहेको छ र त्यसतर्फ पनि सम्बन्धित निकायले सचेतना अपनाएर हुन्छ कि के गरेर हुन्छ, कम्तीमा यहाँका सर्वसाधारणहरूले अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने वातावरण बनाउनु पर्ने देखिन्छ। हजुर, हस्, जानकारीको लागि धन्यवाद युवराज। हाम्रा टिभी जर्नलिस्ट युवराज आचार्य हामीसँग छापाबाट जोडिनु भएको थियो। विशेष गरी काकडभिट्टा नाका र सीमा सुरक्षाको विषयमा हामीले उहाँसँग कुराकानी गरेका थियौँ र विशेष गरी यात्रुहरू सीमा नाकामा भिडभाड हुने गरेको अवस्था देखिन्छ। अझै पनि भारततर्फबाट नेपालबाट रोजगारीमा गएकाहरू पनि सीमाबाट फर्किने क्रममा पनि देखिन्छ। जब भारतमा सङ्क्रमण दर बढी देखिन्छ त्यसपछि त्यहाँ कामको सिलसिलामा अन्य सिलसिलामा पुगेका नेपालीहरू पनि आफ्नै देश फर्किने गरेको अवस्था छ र कतिपय अवस्थामा नेपालीहरू पनि रोजगारीको लागि भारत जाने, यसरी निरन्तर रूपमा खुला सीमा भारत नेपालको हुँदै गर्दाखेरि निर्वाध रूपमा ओहोर दोहोर हुने गरेको देखिन्छ र यसरी सङ्क्रमणको जोखिम चाहिँ उच्च रहन्छ। यस्तोमा सीमा नाकाहरूमा स्थानीय सरकारले स्थानीय प्रशासनले कडाई गर्नुपर्ने अवस्था देखिन्छ। समग्रमा काकडभिट्टामा कस्तो किसिमको सतर्कता अप्नाइएको छ, सीमा नाकामा कस्तो किसिमको पहलहरू भइराखेको छ सङ्क्रमण फैलिन नदिनको लागि भन्ने विषयमा हामीले जानकारी गराएका थियौँ र अहिलेको पछिल्लो अपडेट हेर्ने हो भने कोरोना सङ्क्रमणको दर उच्च रूपमा देखिन्थ्यो, 1 अङ्कमा झरिसकेको अवस्था थियो। कोरोनाको नियमित स्वास्थ्य जाँचको क्रममा सङ्क्रमणको जोखिम कम हुँदै गएको अवस्थामा अब फेरि सङ्क्रमण फैलिन थालेको र त्यसका लागि स्वास्थ्यका मापदण्डहरू पालना गर्नुपर्ने स्थिति पनि देखिन्छ। यद्यपि कोरोना विरुद्धको खोप पहिलो मात्रा, दोस्रो मात्रा र त्यसै गरी तेस्रो मात्रा पनि खोप लगाएको हिसाबले यदि कसैलाई सङ्क्रमण भइहालेको अवस्थामा पनि जटिल किसिमको चाहिँ लक्षणहरू देखा नपर्ने र त्यसकारणले गर्दा अस्पतालै गएर उपचार गर्नुपर्ने स्थिति नदेखिने, तर पनि पूर्ण रूपमा खोप लगाउँदैमा सङ्क्रमण नहुने भन्ने होइन। त्यसैले स्वास्थ्य मापदण्ड पालना गर्नुपर्छ भनेर यो WHO ले पनि भनेको कुरा हो र पटक पटक सरकारले पनि र स्वास्थ्य कर्मीहरूले पनि स्वास्थ्य सतर्कता अपनाउन र मापदण्डहरू पालना गर्नको लागि चाहिँ जानकारी गराइरहेको अवस्था देखिन्छ। अब हामी कैलालीको विषयमा यहाँहरूलाई जानकारी गराउँदैछौँ। विशेष गरी कैलालीको गौरीफन्टा नाकामा कस्तो किसिमको व्यवस्थापन गरिएको छ यस विषयमा जानकारी दिन हाम्रा टिभी जर्नलिस्ट सुशील ढुङ्गाना हामीसँग जोडिनु भएको छ। सुशील, के छ कोभिडको जोखिम बढ्दै गर्दा सीमा नाकामा कस्तो व्यवस्था मिलाइएको छ, हामी यहाँहरूलाई थप जानकारी गराउँदैछौँ। यति बेला मैले जानकारी पाएअनुसार हाम्रो टिभी जर्नलिस्ट अर्जुन बोहरा हामीसँग जोडिनु भएको छ कैलालीबाट। अर्जुन, के छ गौरीफन्टा नाका लगायत समग्र कैलालीमा अहिले स्वास्थ्य मापदण्डहरू पालना गरेको अवस्था देखिन्छ, देखिँदैन, के छ कोभिडको अवस्था पछिल्लो? पक्कै पनि सुषमा, सुदूरपश्चिम प्रदेशमा पछिल्लो समय कोरोना सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। सुदूरपश्चिम प्रदेशको सबैभन्दा ठुलो नाका गौरीफन्टा नाकाबाट पनि पछिल्लो समय आउटजाउट गर्नेको सङ्ख्या केही वृद्धि भएको हामीले पाएका छौँ। अहिले दैनिक झन्डै 1500 को हाराहारीमा आउटजाउट भइरहेको छ, जसमा जाने भन्दा आउनेको सङ्ख्या चाहिँ बढी देखिएको छ। यसमा चाहिँ उताबाट आउने भारतबाट नेपाल प्रवेश गर्नेहरू जो आम नेपालीहरू हुनुहुन्छ उहाँले चाहिँ स्वास्थ्य सुरक्षाका मापदण्डहरू त्यति प्रभावकारी रूपमा लागू नगरेको देखियो। विगतमा कोरोना महामारीले भयावह रूप लिँदा पनि आम नागरिकमा भने त्यो एक खालको चेतनाको स्तर अझै पनि देखिएको छैन। मास्क प्रयोग नगरेको अवस्था छ, मास्क बिना नै नेपाल प्रवेश गर्ने, त्यसै गरी कोरोना परीक्षण गर्न पनि अलिकति हिचकिचाउने, त्यसै गरी खोप लगाउन पनि नचाहने। तपाईले जस्तो अर्जुन दैनिक रूपमा आवत जावत गर्ने अझ भारतबाट नेपाल भित्रनेहरूको संख्या धेरै छ भनेर भन्नुभयो। नेपाल भित्रदै गर्दाखेरि सीमा नाकामा के छ, उहाँहरूको स्वास्थ्य परीक्षण हुन्छ कि हुँदैन? सङ्क्रमण फैलिने भनेको लामो समयपछि भारतबाट फर्किने मात्रै होइन, किनमेलको लागि नेपालबाट भारतीय बजारमा जानेहरूबाट पनि सङ्क्रमण फैलिने जोखिम हुन्छ। त्यसको केही मापदण्डहरू तय गरिएको छ या छैन? अहिले किनमेलका लागि छोटो समय अवधिका लागि भारतका विभिन्न सहरहरूमा विभिन्न बजारहरूमा जानेहरूको हकमा त्यति कडाइपूर्वक नियम पालना गरिएको अवस्था छैन। यद्यपि रोजगारीका लागि भारत गएका भारतका विभिन्न सहरबाट नेपाल फर्कने नेपालीको हकमा चाहिँ एन्टिजेन परीक्षण अनिवार्य गरिएको छ। त्यसै गरी उनीहरूलाई नाकामै खोपको व्यवस्था मिलाइएको छ। तर उनीहरूले चाहिँ जो नेपाल फर्किने आम नेपालीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कोरोनाका
स्वास्थ्यका मापदण्ड चाहिँ पालना नगरेको देखियो, मास्क बिना नै प्रवेश गर्ने लगायतका अन्य मापदण्डहरू छन्, तिनको चाहिँ कति पनि पालना नगरेको पाएका छौँ हामी। हजुर, अब त्यहाँको तत्कालका आवश्यकताहरू के छन्? किनभने खुला सीमाका कारण संक्रमणको जोखिम रहन्छ, त्यो हिसाबले पनि तत्काल त्यहाँ गर्नुपर्ने आवश्यकता के छ र यदि कसैलाई संक्रमण पुष्टि भएको अवस्था छ सीमा नाकामा भने ती संक्रमितलाई कसरी व्यवस्थापन गर्ने अथवा कसरी सुरक्षित राख्ने, समुदायबाट अलग राख्ने के प्रयासहरू भएको छ? अहिले त्रिनगर गौरीफाटा नाकामा तत्कालको आवश्यकता भनेको होल्डिङ सेन्टर हो। होल्डिङ सेन्टर सङ्घीय सरकारले 1000 बेड क्षमताको होल्डिङ सेन्टर निर्माण त गरेको छ, तर त्यो तयारी अवस्थामा छ, तर त्यसलाई सञ्चालनको लागि कुनै तयारी छैन। सञ्चालन गर्ने अहिलेसम्म कसले सञ्चालन गर्ने, कसलाई हस्तान्तरण गर्ने भन्नेसम्म चाहिँ यकिन भएको अवस्था छैन, जसले गर्दा त्यो होल्डिङ सेन्टर बनेको छ तर त्यो प्रयोगविहीन भएको छ। यति बेलाको तत्काल आवश्यकता भनेको सुदूरपश्चिम प्रदेश अथवा यो गौरीफाटा नाकाको हकमा होल्डिङ सेन्टर नै प्रमुख आवश्यकता हो, तर होल्डिङ सेन्टर चाहिँ पर्याप्त मात्रामा छैनन्। भएको होल्डिङ सेन्टर पनि प्रयोगविहीन अवस्थामा छ, जसले गर्दाखेरि यदि कोही कसैमा गम्भीर खालको सङ्क्रमण देखिए एकदम अस्पताल नै भर्ना गर्नुपर्ने अवस्था आइहालेमा चाहिँ बिरामीहरूलाई केही असहज हुने पक्का देखिन्छ। हजुर, दैनिक जस्तो हेर्दाखेरि संक्रमण अब जस्तो परीक्षण गरियो नाकाहरूमा भने कति जति संक्रमितहरू फेला परिरहेको अवस्था छ? अहिले झन्डै 5 देखि 600 को बीचमा नेपालीहरू भारतबाट फर्किरहेका छन्। उनीहरूमध्ये 10 देखि 20 जनाको बीचमा चाहिँ दैनिक संक्रमितहरू फेला परिरहेका छन्। हजुर, ती 10 देखि 20 जनालाई कहाँ पठाइन्छ त अर्जुन? अहिले चाहिँ होल्डिङ सेन्टरमा नपठाएर उनीहरूलाई होम आइसोलेसनमा बस्ने शर्तका साथ सिधै घरमा पठाइने गरेको। हजुर, अब अहिले यो विशेष गरी कोरोना संक्रमण समुदायमा फैलिरहेको तर गम्भीर किसिमको केही लक्षण नदेखिँदा संक्रमण फैलिएको आभास नभएको डाटा मात्रै चेकअप गर्न जाँदा अथवा कुनै किसिमको लक्षण देखिएमा चेक गर्न जाँदा मात्रै संक्रमित भएको हो भन्ने पुष्टि भएको अवस्थामा यो सबै समग्र अवस्थालाई हेर्ने हो भने खोपको प्रभावकारिता पनि हुनसक्छ भन्ने एउटा अनुमान छ। के छ कैलालीमा सबैले पूर्ण मात्रा जसरी 2 मात्रा लाउनु पर्ने सुरुमा अनि पछि बुस्टर डोज लगाउनु पर्ने, त्यो पूर्ण खोप अहिले लगाएको अवस्था हो या होइन? पूर्ण खोप चाहिँ अधिकांशले अहिले पनि लगाएको अवस्था छैन। स्वास्थ्य कर्मीहरूले उहाँहरूलाई खोजी लगाउनु पर्ने बाध्यता छ। अहिले पनि आम नागरिकमा आफैले स्वस्फूर्त रूपमा चाहिँ खोप लगाउनुपर्छ। अहिलेको अवस्थामा खोप नै एकदम संक्रमण नियन्त्रणको प्रभावकारी माध्यम हो भन्ने चेतना चाहिँ अहिले नै जागिसकेको छैन यहाँका आम नागरिकमा। त्यसैले यो खोपको प्रभावकारिता छ, तर यसलाई चाहिँ पूर्ण रूपमा आम नागरिकले आफै जागरुक भएर चाहिँ खोप लगाउनुपर्छ भन्ने चेतनाको विकास अहिले नै भएको छैन र पूर्ण मात्रा खोप अधिकांश नागरिकले पाएका छैनन्। सुषमा, हजुर, यो सीमा नाकामा ओहोरदोहोर गर्दा खोप लगाएको खोप कार्ड अनिवार्य गरेको छ कि छैन? हरेक जसो ठाउँहरूमा जहाँ बढी भिडभाड हुन्छ त्यहाँ चाहिँ खोप कार्ड अनिवार्य गर्ने भन्ने हिसाबले सरकारले पूर्व तयारी गरेको थियो, त्यो प्रभावकारी भएको देखिँदैन। तर सीमा वारपार गर्दा नेपाल पक्षबाट केही कमी कमजोरी भयो भने पनि भारतीय पक्षले पनि सतर्कता अप्नाएको हुन सक्ने अवस्था रहन्छ। त्यस्तो अनिवार्यता केही छ कि छैन अर्जुन? केही समय पहिले यो खोप कार्ड अनिवार्य थियो भने अहिले पछिल्लो समय बीचमा संक्रमण घट्यो, त्यो बेलादेखि चाहिँ यो नियमलाई अलिक खुकुलो बनाइयो। यो नियमलाई त्यति कडाइका साथ पालना गरेको पाइएन, त्यसले गर्दा अहिले खोप कार्ड अनिवार्य गरिएको छैन। यद्यपि संक्रमण बढ्दै गए यो बारेमा पनि प्रशासनले अथवा यहाँका सामाजिक विकास मन्त्रालयले, जिल्ला स्वास्थ्य कार्यालयले त्यो बारेमा सोच्न सक्ने सङ्केत चाहिँ देखाएको छ। हजुर, अब अन्त्यमा अर्जुन जस्तो तपाईँले समग्र सीमा नाकाको अवस्थाको बारेमा बताउनुभयो। विगतमा जब कोरोना संक्रमण देखिएको थियो विश्वभरि फैलिँदै गर्दा नेपालमा पनि फैलिन सक्छ भन्ने बेलाको त्रास र अहिले यो निरन्तर एउटा भनौँ दैनिक जीवनचर्यासँग कोरोना संक्रमण हुने निको हुने यसरी एउटा नियमित प्रक्रिया चलिरहँदा कोरोना सँगसँगै बाँच्नुपर्ने यसमै अगाडि बढ्नुपर्ने स्थितिको बिचमा के पाइन्छ आम जनमानसमा अहिले स्वास्थ्य सतर्कता अप्नाएको अथवा नअप्नाएको अथवा एकदमै यसलाई सामान्य रूपमा लिएको कसरी बुझ्न सक्छौँ हामी पछिल्लो अवस्थालाई? केही समय कोरोना महामारीले भयावह रूप लियो, एकदम उग्र रूप लिँदाखेरि आम नागरिकमा एकदम त्रास फैलिएको थियो कोरोना महामारीप्रति भने बीचमा कोरोनाको दर बिस्तारै ओह्रालो लाग्दै गर्दाखेरि आम नागरिकले कोरोनालाई सामान्य रूपमा लिए र त्यो चक्र अहिले पनि जारी छ। अहिले पनि आम नागरिकले कोरोनालाई एकदम सामान्य रूपमा लिएका छन्, जसले गर्दा स्वास्थ्यका मापदण्डहरू पालना गर्ने कुरामा हेलचेक्राइ गरिएको अवस्था छ।
कैलालीको हकमा पनि त्यही नै लागू भइरहेको छ। यहाँका आम नागरिकहरूले स्वास्थ्यका मापदण्ड पालना गर्ने कुरामा एकदम हेलसिक्राइ गरेका छन् र त्यो अहिले देखिएको छैन। हजुर, हस्, जानकारीको लागि धन्यवाद अर्जुन। हामीसँग अर्जुन बोहरा जोडिनु भएको थियो गौरीफन्टा नाकाको विषयमा कैलालीको समग्र स्थितिको बारेमा र सङ्क्रमणको फैलावट र त्यस सँगसँगै स्थानीय प्रशासनले पुर्याएको सतर्कताको विषयमा हामीले यहाँलाई जानकारी गराइरहेका छौँ। कार्यक्रम इस्यु अफ द डेमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ द डेमा फेरि पनि स्वागत छ। आज हामीले कोरोनाको जोखिम र सीमा नाकाहरूमा पुर्याइएको सतर्कताको विषयमा यहाँलाई जानकारी गराइरहेका छौँ। यति बेला हामीसँग पर्साबाट हाम्रा टिभी जर्नलिस्ट हरिशङ्कर शर्मा जोडिनु भएको छ। हरिशङ्कर, के छ वीरगञ्ज नाकाको अवस्था, कोरोनाको जोखिम र त्यहाँ PCR लगायत एन्टिजेन परीक्षणको व्यवस्थाहरू प्रभावकारी छ या छैन, जानकारी गराउनुहोस् न। सुषमा, यो पहिलो र दोस्रो यो कोरोनाको हटस्पट नै बनेको वीरगञ्ज भन्नुपर्दाखेरि अहिले पनि कोरोनाका सङ्क्रमितहरू बिस्तारै यहाँ सङ्क्रमितहरू देखा पर्न थालिसकेको अवस्था छ। अहिले यो तेस्रो चरणको लहर भनौँ, यो विगतमा वैशाखसम्म कोरोना सङ्क्रमणहरू फेलामा परेको अवस्थामा त्यहाँ सीमा नाकामा चेक जाँच भइरहेको थिएन। तर यता श्रावण महिनामा, आषाढ र श्रावण महिनामा 97 जना कोरोना सङ्क्रमण पुष्टि भइसकेकोले गर्दाखेरि जुन भारतबाट आउने गरेका यात्रुहरूमा 97 जनामा श्रावण महिनामा पुष्टि भइसकेपछि अहिले चाहिँ सीमा नाकामा कोरोना चेक जाँचलाई तीव्रता बढाइएको छ। अहिले त्यहाँ 2 जनाको चिकित्सकको नेतृत्वमा अहिले चेक जाँच भइरहेको छ। एन्टिजेन परीक्षण र शङ्कास्पद लागेपछि PCR परीक्षण भइरहेको छ। राजनारायणी अस्पतालमा PCR परीक्षण अहिले भइरहेको छ। त्यहाँ दैनिक भन्नुपर्दाखेरि 40 जना 50 जनाको अहिले परीक्षण गर्दाखेरि, स्वाब परीक्षण गर्दाखेरि 5 जना 7 जना 6 जनासम्म यसरी फेला पर्ने गरेको अवस्था छ। भन्नुपर्दाखेरि बिस्तारै अब कोरोना सङ्क्रमितहरू बढ्न थालेको अवस्था छ र यहाँ वीरगञ्ज हरिशङ्कर, जस्तो यहाँले भन्नुभयो विगतमा पनि दुई पटक सङ्क्रमण फैलदै गर्दाखेरि 2 चरणमै हेर्ने हो भने वीरगञ्ज हटस्पट हो भनेर यहाँले पनि भन्नुभयो। एक हिसाबले अब सीमा खुला सीमा पनि हुँदै भयो, एक फेरि वीरगञ्ज व्यापारिक नगरी पनि भयो, खुला सीमा छ। अहिलेको समग्र अवस्थालाई हेर्ने हो भने चेक जाँचमा कडाइ गरेको देखिन्छ या देखिँदैन कि सामान्य रूपमा आवत जावत भइराखेको हो कि भारतबाट नेपाल आउने सङ्ख्या धेरै छ कि नेपालबाट भारत जाने सङ्ख्या धेरै छ कि त्यो पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनुहोस् न। अब यहाँ वीरगञ्ज रक्सौल खुला सिमानामा भन्यो भने दैनिक हजारौँ मान्छे आवत जावत गर्ने गर्दछन्। अब 33 जना मान्छेमा अब 40 जना 50 जनाको चेक जाँच हुनु भनेको यो एकदम कडाइ चाहिँ भन्न मिल्दैन, तर चाहिँ सतर्कता अपनाइएको भन्न मिल्छ। किनभने शङ्कास्पद लागेको व्यक्तिहरूलाई मात्रै चेक जाँच गर्ने गरिएको छ। जसलाई फिभर आएको छ, लुगा खोकीहरू आएको छ, तिनीहरूलाई चाहिँ शङ्कास्पद लागेपछि चेक जाँच गर्ने गरिएको छ। अब यहाँ यसपटक नभनौँ, पहिलो दोस्रो पटक पनि यहाँ सबैलाई चेक जाँच गर्न सकिएको अवस्था छैन। किनभने यो खुला सिमाना छ। यहाँ वीरगञ्जको मान्छे रक्सौलको मान्छे वीरगञ्ज लगायत यो वीरगञ्ज मात्र नभएर यो प्रदेश नम्बर 2 को अधिकांश ठाउँको मान्छेहरू सर्वसाधारणहरू किनमेल गर्न पनि रक्सौल जाने गर्दछन् भने यिनीहरू खास गरेर अहिले नेपाल जुन सीमा छन् हाम्रो वीरगञ्ज सीमा नाकामा अहिले यो बिहार बाहिर कलकत्ता उतातिर जहाँ कोरोना सङ्क्रमणको हटस्पट बनेको छ इन्डियाको भित्र, भारतको भित्री प्रदेशहरूमा, त्यहाँबाट आउने लामो दूरीको आउने यात्रुहरूलाई रोकेर उनीहरूले चेक जाँच गर्ने गरिएको छ भने शङ्कास्पद लागेपछि उनीहरूको स्वाब नारायणी अस्पतालमा परीक्षण गर्ने गरिएको अवस्था छ। हजुर, अब हरिशङ्कर, यहाँले भन्नुभयो आवत जावतको क्रम त भइरहेको छ। हजारौँ आवत जावत गर्दा 30-40 जनाको मात्रै टेस्ट गर्दा त्यो प्रभावकारी पनि बन्न नसक्ला। सरकारले एउटा काम गरेको छ भन्दा गरेको छौँ, हामीले चेक जाँचको व्यवस्था गरेको छौँ भने एउटा प्रश्नको उत्तर मात्रै होला। यसले जोखिम त पक्कै कम हुँदैन र पनि यो चाडबाड पनि नजिकै गर्दाखेरि भिडभाड पनि बढ्दै गर्दाखेरि र त्यससँगै सङ्क्रमितको सङ्ख्या पनि बढ्दै गर्दा अब अहिले ती नाकाहरूमा सुरक्षा व्यवस्थादेखि लिएर सबै संयन्त्रहरू तयार गर्न तत्कालका आवश्यकताहरू वीरगञ्ज नाकाको हकमा के छन्, जानकारी गराउनुहोस् न। सुषमा, अहिले यो अब हिन्दूहरूको महान पर्व जसरी भनौँ न अब आउँदैछ, नजिकिँदैछ दसैँ। अब बिस्तारै जसरी बढिरहेको छ कोरोना सङ्क्रमितहरू, यसले गर्दाखेरि भोलि फेरि वीरगञ्ज कोरोनाको हटस्पट बन्न नसक्ला भन्ने अवस्था चाहिँ छैन। पक्कै बन्न सक्छ किनभने यहाँ खुला सिमाना छ। त्यसले गर्दाखेरि अहिले चेक जाँच भइरहेको छ। हामी काम गरिरहेका छौँ भन्ने पनि देखाउने खालको पनि भन्न मिल्छ। त्यति सदारूपताका साथ चेक जाँच चाहिँ भइरहेको छैन, तर पूर्व तयारी चाहिँ भएको अवस्था छ। हामीले केही दिन अगाडि पनि समाचार प्रकाशन गरेको थियो रिपोर्ट के भने 1000
बेडको होल्डिङ सेन्टर पनि सीमामै त्यहाँ बनाइएको अवस्था छ, जुन पूर्ण रूपमा तयारी भइसकेको अवस्था छ, तर त्यो हस्तान्तरण चाहिँ अहिले हुन सकेको छैन। अहिले ठेकेदारले पूर्ण रूपमा निर्माण गरेर कसलाई हस्तान्तरण गर्ने हो त्यो पनि अहिले अन्यलमै छ। नेपाली सेनाको निगरानीमा त्यो बनेको छ, जुन अहिले हाम्रो ठ्याक्कै वीरगञ्ज भन्सारको पश्चिमपट्टि जुन पहिलाको भन्सार यार्ड थियो त्यही यार्डभित्र नै बनेको छ 1000 बेड क्षमताको होल्डिङ सेन्टर। त्यो कोरोनालाई लिएर नै पूर्व तयारीकै लागि त्यो बनाइएको छ, पूर्ण रूपमा निर्माण भइसकेको छ, तर त्यो हस्तान्तरण हुन सकेको छैन। त्यसमा पनि प्रशासन कहीँ न कहीँ चुकेको हामी हेरेका छौँ, किनभने हामीले अस्ति सर्वत रिपोर्टिङ गर्ने क्रममा के पायो भने होल्डिङ सेन्टर बनेको 3 महिना भइसकेको छ, हस्तान्तरण हुन सकेको छैन। केही पङ्खाहरू चोरी भइसकेको पनि अवस्था छ, 16वटा पङ्खा पनि चोरी भइसकेको छ। अब होल्डिङ सेन्टर जस्तो एउटा सार्वजनिक ठाउँ जुन प्रत्येक नागरिकलाई काम लाग्ने ठाउँको पनि सामान सुरक्षित छैन। यहाँले होल्डिङ सेन्टर छैन भन्नुभयो, यदि कोही संक्रमित भेटियो सीमामा चेक जाँच गर्दा भने उहाँहरूलाई घरै पठाउने व्यवस्था गरिन्छ होइन? त्यसो भए होल्डिङ सेन्टर निर्माण भइसकेको छ, तर हस्तान्तरण गर्ने काम भएको छैन। त्यो कसलाई जिम्मा लगाउने हो? अब नेपाली सेनाले हस्तान्तरण नभएपछि संक्रमित फेला परे कोही भने त्यहाँ राख्ने व्यवस्था त छैन नि त। संक्रमित फेला परिसकेपछि गम्भीर प्रकृतिको छ भने नारायणी अस्पतालमा, नत्र आफ्नै घरमा भनौँ न 90% 90% जति संक्रमितहरू आफ्नै घर गइरहेका छन्। नेपालमै घर हुनेको हकमा भने नेपालीहरूको लागि यो लागू होला। यदि भारतबाट कोही उपचारको लागि नेपाल पनि आउने गर्नुहुन्छ, विशेष गरी नाक कान घाँटीको उपचार नेपालमा सहज छ भनेर पनि आउने गरेको देखिन्छ, यदि भारतीय नागरिक छ भने त्यस्तो अवस्थामा के गर्ने गरिन्छ? हरिशंकर, भारतीय नागरिक छ, त्यसमा शङ्कास्पद देखिएको छ भने तिनीहरूलाई कम गम्भीर प्रकृतिको छ भने उतैबाट पठाइदिरहेछ सीमानाकाबाटै। यदि गम्भीर प्रकृतिको छ भने त्यसलाई नारायणी अस्पतालमा राखेर उपचार गरिरहेको अवस्था छ। अब तिनीहरूलाई राख्नको लागि अहिलेसम्म कतै व्यवस्था भएको छैन, त्यही राख्नको लागि नै होल्डिङ सेन्टर निर्माण गरिएको छ। तर त्यो होल्डिङ सेन्टर अहिले अलपत्र अवस्थामा नै छ भन्न सकिन्छ, अलपत्र अवस्थामा छ। हरिशंकर, हामी अन्त्यमा छौँ, जाँदा जाँदै यदि विगतमा संक्रमित कोही छ भने सरकारले निःशुल्क उपचार गरेको देखिन्थ्यो, जहाँ अब कसैलाई संक्रमण देखियो जो त्यो बिरामीको अवस्था चाहिँ नराम्रो छ भने अस्पताल पुर्याएको बिरामीहरूको जिम्मा सरकारले लिन्छ अथवा स्वस्फूर्त उसले खर्च गर्नुपर्छ आफैले बिरामीले? अहिले नारायणी अस्पतालमा चाहिँ कोरोना संक्रमितको अहिले निःशुल्क नै उपचार भइरहेको अवस्था छ। पहिलाको जुन मापदण्ड थियो त्यही मापदण्डमा उपचार भइरहेको छ। अब यो प्राइभेट हस्पिटलमा निजी अस्पतालमा गयो भने त्यसले पैसा तिर्नुपर्ने अवस्था छ। तर नारायणी अस्पतालले कोरोना संक्रमितको उपचारको लागि पुनः आफ्नो काम सुरु गरिसकेको छ, सूचना दिने काम पनि सुरु भइसकेको छ। पहिलाको अवस्थामा नारायणी अस्पताल अहिले मतलब अग्रसर भइसकेको अवस्था छ। त्यहाँबाट 24 घण्टामा दैनिक चाहिँ इन्फर्मेसन त्यहाँबाट सूचना दिने पनि काम भइरहेको छ। आज कतिजना संक्रमित फेला परे, आज कतिजनाको स्वाब टेस्ट भयो भन्ने नारायणी अस्पताल आफ्नो पुरानो लयमा फर्किसकेको छ। तर अन्य सम्बन्धित निकायहरू चाहिँ चासो चाहिँ देखियो पाइँदैन। जसरी जिल्ला प्रशासनको कोभिड सङ्कट व्यवस्थापन भयो, अब त्यसले पूर्व तयारी के गर्नुपर्ने हो, त्यसले कसरी होल्डिङ सेन्टरलाई सञ्चालनमा ल्याउनु पर्ने हो, त्यो सबप्रति चाहिँ चासो देखिएको पाइँदैन। हजुर, हस्, जानकारीको लागि धन्यवाद हरिशंकर। हरिशंकर शर्मा हामीसँग पर्साका हाम्रा टिभी जर्नलिस्ट हुनुहुन्थ्यो। विशेष गरी वीरगञ्ज नाकामा कोरोनाको जोखिम बढ्दै गर्दाखेरि के छ अवस्था, स्वास्थ्य सतर्कता अपनाइएको छ या छैन, र सँगसँगै चेक जाँचको व्यवस्था प्रभावकारी हुन सकेको छ कि छैन, र मुख्य रूपमा संक्रमित फेला परेमा होल्डिङ सेन्टरहरूलाई प्राथमिकतामा राखिएको थियो, तर त्यो होल्डिङ सेन्टरहरू कतिपय ठाउँमा बनेकै छैनन्, कतिपय ठाउँमा हस्तान्तरण भएका छैनन्, र त्यस कारणले गर्दाखेरि होल्डिङ सेन्टरको काम प्रभावकारी हुन सकिरहेको छैन। समग्रमा आज हामीले संक्रमण को पछिल्लो अवस्थालाई मध्यनजर गर्दै गर्दा नेपाल भारत खुला सीमाका कारण बढ्न सक्ने जोखिमको विषयलाई इस्यु अफ द डेमा जोड्यौं। आजलाई यति नै, बिदा पाऊ, नमस्ते।